तालिमहरू लिँदा चाहिँ हाम्रो चाहिँ एउटा सेम खालको हुन्छ हुन्थ्यो तालिम होइन, तर यो एकदम डिफ्रेन्ट टाइपको थियो, यो एकदम प्र्याक्टिकल बेसिसमा चलिरहेको थियो। जुन गरेर त्यस्तो सन्चो भएको त बाधेर राखेको केसहरू पनि सन्चो भएको त सर त प्रोग्रामले गर्दा चाहिँ को सपोर्ट चाहिँ हो म्याक्सिमम चाहिँ कति 18 वर्षसम्म बाधेर राखेको केस पनि अहिले नर्मल पानी सानी ल्याउने काम गर्ने भइरहेको छ। यति कुरा गरेँ, यति आफ्नो मनमा लागेको कुरा भने, अनि आजदेखि मलाई अलि कति केही राम्रो हुन्छ कि, मेरो टाउको दुखेको राम्रो हुन्छ कि, कलाछोरीलाई छोडेर पासो लाउने त्यस्तो जस्तो मन लाग्ने, अनि माइततिर जान्थेँ भन्ने त्यस्तो सोच आउने। सबै तमले भनेको कुराले थोडा दिमाग थोडा आफ्नो मन शान्त जसो भयो, अब मलाई ठिक हुने हो, मलाई यसो केही हुने भन्ने जसो तसो सोच भयो। कक्षामा पढ्दाखेरि म यो मानसिक रोगले मलाई सतायो, अहिले आएर मलाई औषधिले एकदम राम्रो भएको छ। औषधि कसैलाई पनि खुवाउनै पर्छ जस्तो लाग्छ। तिनीहरूको कुराले एकदम शान्त मन भयो, एकदम राम्रो लाग्यो। सधैँ आइदिए हुन्थ्यो, यिनीहरूले यहाँ बस्दिए यस्तै क्रियाकलाप हामीलाई सिकाइदिए हुन्थ्यो भन्ने जस पनि भाषा राम्रो लागेको छ। यो बिरामीहरूलाई एकदम सान्त्वना दिने कुराले, आत्तिनु हुँदैन, औषधि खानै पर्छ भन्ने कुराले मलाई राम्रो लागेको छ। अघि सन्चय हुनुहुन्छ भने त्यही धेरै दुःखमा थिएँ म, तपाईँहरूले आएर जाँच दिनु र त्यहाँ पठाउनु हो, तपाईँहरूको भनेको अघि मैले लगिरहेँ, फेरि पनि हजुरसँग भेट भयो नि, यो धेरै ठिक लागेको छ। धन यसलाई उपकार हजुरहरूले गरेपछि मलाई धेरै ठिक लाग्छ। यो बिमारीभन्दा बत्ता मलाई छ, म आमा हो, मलाई बिमारी बत्ता यसको लागि पहिलाचोटि हजुरहरू ल्याउनु आएको बेलामा अटोमा हालेर ल्याएको, यसरी आएन त बाउलाई पनि हालिदिने, मलाई हालिदिने, हतियार समातेर काटिदिन्छु भन्ने, मारिदिन्छु भन्ने, घरमा राखेको चिज सब तालोमा हालेर पकाइदिने, धेरै खेलाइराख्ने, थोरै सानो घटना पर्दा पनि त्यसलाई बेसरी मनमा खेलाइराख्ने, तनाव बोकिराख्ने, यो पनि एउटा मानसिक स्वास्थ्यको लक्षण हो कि भन्ने लाग्छ। एक्लै भएका बेला बरबराइरहने खालका बिरामीहरू हुन्छन्, कोही सुतेको बेला बरबराइरहने खालका बिरामीहरू हुन्छन्, सायद यी कुराहरू सबै मलाई पनि मानसिक स्वास्थ्यकै समस्या हो भन्ने लाग्छ। त्यस कारण यी कुराहरूमा हामीले चेतना जगाउन आवश्यक छ। रोगी रोग हरेक रोगहरूको उपचार छ, तर रोग लुकाएर राख्नु पर्ने त्यो झन् ग्रसित हुँदै जान्छ। त्यस कारण ती रोगीहरूसम्म हामीले यो सामान्य खालको रोग हो, यसको उपचार गऱ्यो भने निको हुन्छ भन्ने खालको सन्देश प्रवाह गर्न सक्यौँ, त्यो सन्देश पुर्याउन सक्यौँ भने मलाई लाग्छ बिस्तारै यो रोगका रोगीहरू कम हुँदै जानेछन्। त्यसका लागि आवश्यक सहयोग गर्न हामी गर्छौँ। हामीले गर्नुपर्ने केही सुरु चाहिँ के पनि उहाँहरूले भन्नुभएको छ, सपोर्ट डक्टर यहीँ होस्, यो औषधि पनि गर्नु पाइन्छ, यहीँ किन्नु पाऊँ भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको छ। कति सकिन्छ त उहाँहरूले खाने दबाई कति हो, के हो, कतिजनाले खाँदैछ हामी निर्णय गर्छौँ, 1,00,000 पुग्छ अब कतिजना हो त ल्याउनु वार्षिक ल्याउँ, यति त गर्नु सकिन्छ नि त, नगर भइसक्यो। भयो भने रातो तारा पाउँछौँ, सधैँ कला स्वर्ग गऱ्यो भने रातो तारा पाउँछौँ, घुमाएको पनि सधैँ गऱ्यो भने रातो तारा पाउँछौँ। यसरी हामीले हप्ता भयो सबै दिन रातो तारा पायो भने धेरै तारा पाउँछौँ।